काठमाडौँका मेयर बालेन शाहले एक पछि अर्को ऐतिहासिक काम गर्दै गइरहेका छन्। उनको चर्चा नेपालमा मात्र नभएर विश्वभर हुने गरेको छ। यदि तपाईहरू बालेन शाह काठमाडौँको मेयर मात्र नभई नेपालकै प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह भनेर कमेन्ट गरिदिनुहोला। बालेन शाहले गरेका निर्णयहरू र बोल्ड डिसिजनहरू र पछिल्लो समय गरिरहेका गतिविधिहरू के छन् आज हामी चर्चा गर्नेछौँ। सर्वोच्चले दिएन बालेनलाई वारिस राख्ने सुविधा। सडकमा ठेला र साइकल खोज्दै लछार पछार पार्ने नगर प्रहरीको जागिर चैत। काठमाडौँ महानगरभित्र +2 मात्र सञ्चालन गर्न नपाइने। मेयर बालेन शाह आएपछि खुलो 20 वर्षदेखि खुल्न नसकेको सडक। बालेनलाई हर्कको ढाडस। ललिता निवासका घरधनीले सचेत गराएपछि ब्याक भए बालेनले पठाएका नगर प्रहरी। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली सेनाको स्वयम्भू बारुद खाना जर्मन क्वार्टरको कम्पाउन्ड भित्रबाट मूल सडकसँग जोडिने सडक खुल्ला भएको छ। जग्गा एकीकरण आयोजना सञ्चालनको 20 वर्षे अवधिमा सडक खुल्न सकेको थिएन। अहिले सडक खुलेपछि उपभोक्तामा खुसीको सञ्चार भएको छ। 2079 साउन 5 गते महानगरपालिकाका प्रमुख एवं आयोजनाका जग्गा व्यवस्थापन उपसमितिका संयोजक बालेन्द्र शाह बालेनले फिल्ड निरीक्षण गर्नुभयो। नेपाली सेनाले हकभोग गरिरहेको जमिनबाट सडक खोल्नको लागि प्रधान सेनापतिसँग भेटेर समाधानका लागि छलफल गर्नुभयो। यसपछि सडक खोल्ने वातावरण तयार भयो। अहिले क्वार्टरको पूर्वतर्फ सिमानाको मूल सडकसँग जोडिने 6 मिटर र उत्तरतर्फ 3 मिटर चौडाइ भएको सडक खोलिएको छ। आयोजना प्रमुख निर्मल राज बरालले भने काठमाडौँ महानगरपालिका 15 र 16 भित्रको पूर्वमा विष्णुमती नदी, पश्चिममा स्वयम्भू भगवान पाउ वनस्थली सडक, उत्तरमा बालाजु वनस्थली चक्रपथ ट्र्याक रोड र दक्षिणमा स्वयम्भू भगवान पाउ विजेश्वरी हुँदै शोभा भगवती मन्दिरसम्म फैलिएको भूगोल आयोजना क्षेत्र हो। आयोजनाभित्र करिब 1369 रोपनी जग्गा छ। 2060 वैशाख 5 गते आयोजना क्षेत्रभित्रको जग्गा अधिग्रहण गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सूचना जारी भयो। यसपछि शहरीकरणबाट विकास व्यवस्थापन र सुविधा वितरणमा समानता ल्याउन आयोजनाभित्रको 72% जग्गा आवासीय क्षेत्रका लागि छुट्याएर जग्गा विकासका काम थालिएको हो। यसमा 24.47% सडकका लागि, 2.00% पार्क तथा खुल्ला क्षेत्रको लागि, 0.50% धार्मिक तथा सांस्कृतिक क्षेत्रका लागि र 1.03% भाचा खुसी नदीका लागि छुट्याइएको छ। आयोजना सुरु हुनुअघि त्यस क्षेत्रमा निजी प्रयोगकर्ताको जग्गाले 92.42% भाग ओगटेको छ। सडकले 4.65%, कुलोले 1.15% र प्रति जग्गाले 0.31% अनि भाचा खुसी नदीले 1.47 क्षेत्रफल ओगटेको छ। एकीकरण योजनाको माध्यमबाट जग्गा विकास गरी सम्बन्धित जग्गा धनी तथा मोहीलाई सुविधा सम्पन्न घडेरी फिर्ता दिनु आयोजनाको मुख्य काम हो। जग्गा विकास गर्ने क्रममा प्रत्येक जग्गा धनीबाट सेवा शुल्क बापत समानुपातिक प्रतिशतका दरले योगदान लिएको छ। यो दर भनेको खुल्ला क्षेत्र बापत 2.5%, पूर्वाधार निर्माण बापत 5%, बाटो बापत 3.35% र प्रति मिटर सडक र कर्नर प्लटका लागि थप योगदान 2.75 देखि 9.6% हो। यो सँगै ललिता निवासका घरधनीले सचेत गराएपछि ब्याक भए बालेनले पठाएका नगर प्रहरी। बालुवाटार स्थित ललिता निवासको अतिक्रमित जग्गामा तारबार गर्ने महानगरको निर्णयले त्यहाँ प्रक्रिया पूरा गरेरै स्थापित गरिएका संरचनाहरू
के होलान् भन्नेमा अन्यलता थियो। अनधिकृत संरचना भत्काउन र खाली गर्न काठमाडौँ महानगरले गत आइतबार 1 हप्ताको अल्टिमेटम दिएको थियो। महानगरको अल्टिमेटम सकिँदा उक्त क्षेत्रमा अवस्थित केही संरचनाहरू हटाइएका छन् भने केही खाली हुने क्रममा छन्। प्रक्रियागत रूपमा बनेका संरचनालाई भने महानगरले अहिले नचलाउने भएको छ। ललिता निवासमा अवस्थित बालुवाटार आवासको मूल गेटमा एउटा ठूलो कागजी बोर्ड बनाइएको छ। उक्त बोर्डमा सो आवासभित्र बनेका सम्पूर्ण घरहरू वैधानिक ढङ्गबाट काठमाडौँ महानगरपालिकाको स्वीकृत लिएर बनाइएको प्रमाण दिने अनुमति पत्रहरू टाँसिएका छन्। शर्मिला साक्य वज्राचार्य, सरिता मानन्दर, रेणुका वज्राचार्य, धर्मशोभा साक्य, बिरमान ताम्राकार, महेश राजा तुलाधर र सन्ध्या साक्य गरी 7 जना घरबेटीले आफ्नो फोटो अङ्कित भवन निर्माण अनुमति पत्र टाँस गरी महानगरलाई सचेत गराएका छन्। ललिता निवासको सरकारी जग्गा कृत्य गरी निजीकरण गरिएको पाइएपछि काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भएको अधिकार प्रयोग गर्दै उक्त क्षेत्र संरक्षणको लागि तारबार गर्ने निर्णय गरेको थियो। तारबारका लागि पटक पटक महानगर प्रहरी उक्त क्षेत्रमा प्रवेश गर्न थालेपछि बालुवाटार आवासका घर धनीले आफू सुरक्षित हुनको लागि विगतमा महानगरबाटै अनुमति लिएको प्रमाण मूल गेटमा टाँसेका हुन्। गत आइतबार सो क्षेत्रमा तारबार गर्नको लागि महानगरले नगर प्रहरी पठाएपछि त्यहाँ बनेका वैधानिक र स्थायी संरचनाहरू के हुने भन्ने अन्योलमा रहेको थियो। तर आफैले निर्माण स्वीकृति दिएर कर लिँदै आएको संरचना खाली गराउने खहरे जस्तो निर्णयबाट महानगर ब्याक भएको छ। नियमसँग ढङ्गबाट बनेका संरचनालाई अहिले नचलाउने यदि सरकारले नै उक्त जग्गाहरू गलत ढङ्गबाट व्यक्तिको नाममा गरेको प्रमाणित गरेको खण्डमा महानगरले त्यसलाई खाली गराउनेछ। महानगरको निर्देशनपछि उक्त क्षेत्रमा अवस्थित अस्थायी संरचना भने धमाधम हटाइएको छ। राष्ट्र बैंकको निर्माण सामग्रीदेखि अस्थायी नर्सरी भाटभटेनीको स्टोर रुम खाली हुँदै गएको छ। अब केही दिनमै उक्त क्षेत्रमा तारबार गर्ने महानगरको तयारी छ। यता स्थायी संरचनामा महानगर पछि हटेपछि बालुवाटार आवासका घरबैठीलाई भने हाइसन्चो भएको छ। महानगर अब उक्त विवाद जग्गामा बनेका आवासहरू के हुने भन्नेमा सरकारको निर्णयको पर्खाइमा छ। तर सरकारी तहकै संलग्नता रहेका कारण त्यही निर्मित संरचनाहरूमा महानगरको तागत नचल्ने निश्चित जस्तै छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई वारेसको सुविधा दिन अस्वीकार गरेको छ। अदालतको अवहेलना गरेको आरोप खेपिरहेका शाहले मुद्दाको तारिख खेप्नको लागि वारेसको सुविधा मागेर सर्वोच्च अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, हरिप्रसाद फुयालको इजलासले माग बमोजिम नहुने भनी आदेश गरेको हो। यो आदेशपछि मेयर शाह हरेक पटक आफै अदालतमा उपस्थित भएर मुद्दाको तारिख लिनुपर्नेछ भने सुनुवाइका दिन अदालतमा अनिवार्य उपस्थित हुनुपर्नेछ। वारिस राख्ने सुविधा पाएको भए उनले मन्जुरी नामामा दिएको व्यक्तिले पनि तारिख लिन सक्थ्यो। भारतीय सिनेमामा चलाउन रोक लगाउने लगाएको बारे परेको एक मुद्दामा उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको भनी सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। त्यो टिप्पणीमाथि प्रश्न उठाई अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाहमाथि अदालतको अवहेलनाको आरोपमा उजुरी दिएकी थिइन्। सर्वोच्च अदालतले शाहलाई यसबारे जवाब पठाउन आदेश दिइसकेको छ। सडकमा ठेला र साइकल खोज्दै लचार पचार गर्ने नगर प्रहरीको जागिर चैत। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीको ठेला र साइकल खोज्दै लचार पचार गर्ने करारका नगर प्रहरीको जागिर खोसेको छ। सडक व्यवसायमाथि अमानवीय व्यवहार गरेको जनगुनासोको आधारमा 7 जना नगर प्रहरीलाई जागिरबाट हटाएको महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार 7 जना करारका नगर प्रहरीको जागिर खोसिएको छ भने 5 जनालाई निलम्बन गरिएको छ।
पहिले उनीहरूलाई विभागीय कारबाही गर्दै सचेत गराइएको तर फेरि अमानवीय व्यवहार गरेको भन्ने जनगुनासो बढेपछि जागिरबाटै हटाएको उनले जानकारी दिए। साथै सबै नगर प्रहरीलाई महानगरले आचरण सम्बन्धी तालिम दिन लागेको समेत उनले बताएका छन्। पछिल्लो समय विभिन्न सडक व्यवसायीमाथि अमानवीय व्यवहार भएको भन्दै सामाजिक सञ्जालबाट र जनस्तरबाट महानगर प्रहरीको चर्को आलोचना भएको थियो। काठमाडौँ महानगरभित्र +2 मात्र सञ्चालन गर्न पाइने प्रस्ताव पेश। काठमाडौँ महानगरपालिकामा +2 मात्र सञ्चालन गर्न नपाइने कानुन बनाउने प्रस्ताव पेश भएको छ। महानगरभित्र +2 मात्र सञ्चालन गरेका विद्यालयहरूले अबदेखि कक्षा 10 सम्म पनि पढाउनु पर्ने गरी कानुन संशोधन गर्न वडाध्यक्ष मच्चा राजा महर्जनले नगरसभामा प्रस्ताव पेश गरेका हुन्। बुधबार राष्ट्रिय सभागृहमा आयोजित महानगरपालिकाको 13औं नगरसभामा वडा नम्बर 23 का वडाध्यक्ष तथा विधान समितिका संयोजक महर्जनले काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 संशोधन प्रस्ताव पेश गरेका छन्। अहिले 11 र 12 शैक्षिक कार्यक्रम मात्रै सञ्चालन गरिरहेका शिक्षण संस्थाले 10 कक्षासम्म कक्षा सञ्चालन गर्नुपर्नेछ। उनले नगरसभालाई सम्बोधन गर्दै भने 11 र 12 का शिक्षण संस्थाले तल्लो तहका नयाँ कक्षा सञ्चालन गर्दा निजी कम्पनी वा गुठी विद्यालयसँग मर्ज हुन सक्नेछन्। नगरसभालाई सम्बोधन गर्दै उनले भने मर्ज भएका विद्यालयले भने एउटै नाम राख्नुपर्ने गरी मैले संशोधन प्रस्ताव राखेको छु। उनले प्रस्ताव गरेको संशोधन नगरसभाले पारित गर्यो भने यो कानुनका रूपमा लागू हुनेछ। यस्तो व्यवस्था पास भए 1 वर्षभित्र लागू गरिसक्नुपर्ने प्रस्तावमा उल्लेख भएको पनि उनले बताएका छन्। बालेनलाई हर्कको ढाडस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई धरान महानगरपालिकाका मेयर हर्क साम्पाङले ढाडस दिएका छन्। आदिपुरुष चलचित्रमा प्रतिबन्ध लगाएपछि चलेको मुद्दामा तारिक बोकिरहेका मेयर शाहलाई धरानका मेयरले ढाडस दिएका हुन्। अदालतले आफूलाई अपराध बनाएको भन्दै शाहले उनले आइतबार साँझ ट्विट गरेपछि साम्पाङले नडराउनु भन्दै साथ दिने प्रतिबद्धता जनाएका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आइतबार अदालतको तारिख पर्चा साथ लेखेका थिए। आज एउटा विशेष दिन, आजबाट म तारिखमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी। त्यसको जवाबमा धरानका मेयर हर्क साम्पाङले ट्विटरमा जवाब दिँदै लेखे, नडराउनुहोस्, नबिराउनुहोस्, हजुरको साथमा छु म, हामी छौँ।